ॐ अथ पुरुषोत्तममास महात्म्यम् अथ नैमी सारण्ये श्रुतागमनाख्यः प्रथमो अध्यायः। ॐ श्री गणेशाय नमः। ॐ श्री गुरुभ्यो नमः। ॐ श्री गोपीजनवल्लभाय नमः। वन्दे बन्दारुमन्दरं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तमं मदभूतं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रावितं नारदं पूर्वे नारायणतपस्विना पुरुषोत्तममासस्य महात्म्यं श्रावयामि वः। श्री गणेशलाई नमस्कार छ। श्री सम्पूर्ण मलाई आजसम्म ज्ञान प्रदान गर्नुहुने अन्धकारमय ज्ञानबाट ज्ञान रूपी प्रकाशले चाहिँ मलाई अन्धकारबाट मुक्त गराउनु हुने सम्पूर्ण गुरुहरूलाई मेरो नमस्कार छ। त्यस्तै गोपीका प्यारा मनमोहन श्रीकृष्ण कन्हैया भगवान् प्रभु परमात्मालाई मेरो नमस्कार छ। कल्पवृक्षका समान सबै भक्तहरूको मनोरथ अर्थात् चिताएको कुरा पुरा गरिदिनेवाला तथा वृन्दावनका शोभाका अधिपति स्वामी अनि आफ्ना अलौकिक विचित्र विचित्र कार्यहरूद्वारा समस्त जनलाई चकित आश्चर्य पारिदिनेवाला वृन्दावन बिहारी वृन्दावनमा रमाइलो गर्ने अद्भुत आश्चर्यका पुरुषोत्तम भगवानलाई म नमस्कार गर्दछु। एवं नारायणलाई नरलाई तथा देवी सरस्वतीलाई पनि अनि व्यासजीलाई नमस्कार गरेर मात्र भक्त कल्याणकारी कथा भन्नुपर्दछ भनेकाले ती सबैलाई मेरो नमस्कार छ। आज म तपाईँहरूलाई उहिलै तपस्वी नारायणले नारद मुनिलाई सुनाउनु भएको पुरुषोत्तम महिनाको महात्म्य अर्थात् महिमा सुनाउँछु। एकचित्त भएर एकाग्र भएर एक भक्त रहेर यस कथालाई श्रवण गर्नुहोला। एक समयमा नैमिषारण्यमा जुन नैमिषारण्य नाम गरेको क्षेत्रमा विश्व शान्तिका लागि 1000 वर्षीय यज्ञ गर्ने इच्छाले धेरै मुनिहरू आउनुभयो। तिनमा असित देवल पैल सुमन्तु पिपलायन सुमति कश्यप तथा जावली भृगु अङ्गिरा वामदेव सुतीक्ष्ण अनि सरभङ्ग पर्वत आपस्तम्भ तथा माण्डव्य अगस्त्य कात्यायन त्यस्तै रथितर रिभु एवं कपिल रैभ्य त्यस्तै गौतम मृद्गल अनि कौशिक गालव कृत क्रतु अत्रि बभ्रु त्रित शक्ति बुध बौधायन वसु कौडिन्य पृथु हरित धुम्र शङ्कु अनि संकृति अर्शनी विभाण्डक पङ्क गर्ग कणाद त्यसपछि जमदग्नि भारद्वाज धुमप त्यस्तै मौन भार्गव कर्कश सौनक तथा महातपस्वी शतानन्द प्रसिद्ध विशाल विष्णु वृद्ध जर्जर जय जङ्गम पार पाशाधर पुर महाकाय अनि जैमिनी महाग्रीव महाबाहु महोदर महाबल उद्दालक महासेन आर्त आमलक प्रिय ऊर्धबाहु ऊर्धपाद एकापादर दुर्धर उग्रशील जालसी र पिङ्गल अत्री रिभु तथा शाण्डी र करुण काल कवेल्य तथा कलाधर श्वेतबाहु रोमपाद कद्रु काला अग्निरुद्रग श्वेताश्वत्तर अनि आद्य सरभङ्ग त्यस्तै पृथु श्रवस आदि यिनीहरू आफ्ना आफ्ना शिष्यहरूलाई सहित भएका
ब्रह्माको ध्यानमा लीन रहने, वेद र वेदका अङ्गहरूमा पार पाएका, संसारका प्राणीहरूको भलाइ गर्ने, सधैँ परोपकार मात्र गर्ने, अरूको कल्याण गर्नमा सधैँ तमतयार रहने एवं श्रौत जुन वैदिक स्मार्त स्मृति कथित कर्म गरिरहने ऋषिहरू। नैमिषारण्यमा आएर दीर्घकालीन यज्ञ गर्नका लागि तत्पर भए। त्यसै बेलामा तीर्थयात्रा गर्ने उद्देश्य इच्छाले सुतजी पनि आफ्नो आश्रम कुटीबाट निस्कनुभयो र पृथ्वीमा घुम्दै घुम्दै जाँदाखेरिमा नैमिषारण्यमा आइपुग्दा त्यहाँ धेरै मुनिहरूलाई भेला भइरहेको देख्नुभयो। संसाररूपी समुद्रबाट पारी पुर्याउने ती आफ्ना शिष्य ती सहित भएका मुनिहरूलाई नमस्कार गर्न सुतजी अत्यन्त रमाउँदै जहाँ ती मुनिश्वरहरू थिए त्यहाँ जानुभयो। तब रातो बोक्रा बेरिएका हँसिलो अनुहार भएका शान्त चित्तका परमार्थ जान्नुपर्ने कुरा जानेका समस्त गुणहरूले भरिएका सम्पूर्ण आनन्दहरूले परिपूर्ण भएका त्यस्तै ऊर्धप्रुण्ड जुन वैष्णवी जुन ठाडो टिका लगाएका निधारभरि राम भन्ने नामका ठप्पाले शोभायमान भएका त्यस्तै गोपी चन्दनले पाखुराभरि शङ्ख चक्र दिव्य छाप लगाएका तुलसीको मालाले शोभिएका जटाले जुन जटाको मुकुटले सिँगारिएका समस्त आपत्तिहरूबाट बचाउने अति अद्भुत चमत्कार देखाउने हरिको त्यो परम मन्त्र जपिरहेका समस्त शास्त्रहरूको सार रहस्य जान्ने सारा प्राणी मात्रको कल्याण गर्नमा लागि परेका इन्द्रियहरूको इच्छालाई जितेका क्रोधलाई कमारो बनाएका जीवन उन्मुक्त अर्थात् काम क्रोध लोभ मोह मद मात्सर्यको फन्दाबाट छुटेका जगतैका गुरु भएका व्यासको कृपारूपी शक्तिपातले सम्पन्न भएका त्यस्ता व्यास जस्तै कुनै भौतिक वस्तु आसक्ति नराख्ने जुन भौतिक वस्तुमा चाहिँ यस्ता ती सुतजीलाई आइरहेको देखेर नैमिषारण्य क्षेत्रमा चाहिँ रहेका समस्त ऋषिहरू झर्याकझुरुक्क उठेर सम्मान गर्नुभयो। विनम्र भएर विधिपूर्वक सुतजीलाई सारा सबैले प्रणाम गरेर बसाउँदा भए अनि नाना प्रकारका विचित्र विचित्रका कथाहरू सुन्न चाहने ऋषिहरूले बिन्ती बिसाए। तब विनम्र स्वभाव भएका सुतजीले हर्षपूर्वक सबै ऋषि श्रेष्ठहरूलाई दुवै हात जोडेर बारम्बार दण्डवत प्रणाम गर्दा भए। ऋषिहरूले भने, हे सुतजी, तपाईँ धेरै समयसम्म बाँचिरहनुहोस् किनभने राम्रो व्यक्ति असल व्यक्ति धेरै बाँचेको राम्रो हुन्छ। भगवान्को भक्त भइरहनुहोस्। तपाईँका लागि आज हामीहरूले यो श्रेष्ठ अत्यन्त राम्रो आसन बिछ्याएका छौँ, यसमा हजुर विराजित हुइबक्सियोस्। हे महाभाग भाग्यवानी सुतजी, तपाईँ थाक्नु भएको छ होला, तपाईँले आराम गर्नुहोस्। त्यस्तै तपाईँ ब्राह्मणहरूले सारा सबैले चाहिँ एकछिन बिन्ती बिसाउनु भयो, तपाईँ थकै मार्नुहोस्, त्यस पछाडि हाम्रो मनमा लागेका कुराहरू तपाईँलाई हामी भन्नेछौँ। तब सबै तपस्वीहरू आफ्नो आफ्नो आसनमा बसिसकेपछि तब तपस्याले वृद्ध भएका सबै मुनि समूहलाई हर्षपूर्वक हेरेर उहाँहरूले देखाएको आसनमा बडो नम्रतापूर्वक सुतजी बस्नुभयो। त्यसका पछाडि सुखपूर्वक बस्नुभएका र थकाइ मेटिसक्नुभएका ती सुतजीलाई देखेर पुण्य कथाहरू सुन्ने इच्छा भएका ती मुनिहरूले यो वचन बोल्न लागे। फेरि ऋषिहरूले पनि भन्न लाग्नुभयो, हे सुतजी, हे महाभाग्यवानी सुतजी, तपाईँ अत्यन्त भाग्यशाली हुनुहुन्छ। पराशर अर्थात् व्यासका वचनले हृदयलाई हरण गर्ने कुरा गुरुका कृपाले तपाईँ यतिखेर सबै जान्नुहुन्छ। तपाईँ सर्वविद हुनुहुन्छ। के तपाईँ सुखी त हुनुहुन्छ नि? आज धेरै दिन पछाडि कसरी यो वनमा देखिनुभयो? तपाईँका प्रशंसाका पात्र जुन तपाईँ अत्यन्त प्रशंसा गर्नको लागि प्रशंसनीय योग्य पनि हुनुहुन्छ। तपाईँका कर्महरू तपाईँको लीला पनि बडा अचम्मको छ। व्यासका शिष्यहरूमा शिरोमणि सुतजी तपाईँ त अत्यन्त भक्त शिरोमणि शिष्य शिरोमणि पनि हुनुहुन्छ। त्यस्तो तपाईँ पूज्य हुनुहुन्छ। यस असार संसारमा सुन्न योग्य हजारौँ विषय छन्, तिनमध्येमा कल्याण गर्ने केही सार सार जो जो छन् त्यो तपाईँका मनमा निश्चय गरिरहेको छन्। पक्कै तपाईँलाई त्यो सबै विषयमा जानकारी पनि छ।
जो संसार रूपी समुद्र में डुबेकाहरूलाई पारी पुर्याउने वाला कल्याणकारी छ त्यो कुरो हामीलाई बताइबक्सियोस्। जस कारणले गर्दा यो संसार रूपी सागरबाट तर्नको लागि डुङ्गाको काम गरोस्। त्यस्तो खालको विषय के छ हामीलाई जानकारी गराउनु पर्यो। त्यस्तै अज्ञान रूपी अन्धकारले अन्धा भएकाहरूलाई ज्ञान रूपी आँखा दिनमा तत्पर हजुर सुतजी हुनुहुन्छ। हे भगवानका लीलारूपी रसले ओतप्रोत भएको अत्यन्त आनन्दको कारण भएको संसार रूपी रोगलाई हटाउन रसायन अर्थात् रसादि औषधिको काम गर्ने जस्तो कथाहरूको सार छ त्यो त्यस्तो कथा हामीहरूलाई चाँडै नै बताउनुहोस्। यस्तो प्रकारले सौनका आदि ऋषिहरूले सोधिएका सुतजीले आफ्ना दुवै हात जोरेको जोरै गरी भन्न थाल्नुभयो अत्यन्तै नम्र स्वभावबाट। भनिन्छ नि फलेको आगो निहुरेको हुन्छ। अत्यन्त ज्ञानवान विद्वत व्यक्तित्व वक्तामा पनि अत्यन्त वक्ता शिरोमणि हुनुहुन्थ्यो त्यस्तो व्यक्ति धेरै महान महान विशाल विशाल अत्यन्त ठुलो जमात छ 88,000 ऋषिहरू हुनुहुन्छ। मैले अघि नै यहाँहरूलाई भने ती सबै ऋषिहरू त्यत्रा विद्वान विद्वान ऋषिहरूका माझमा सौनकले चाहिँ नेतृत्व गरेर सोध्नुहुन्छ। सुतजीले सबैलाई प्रणाम गर्दै भन्नुहुन्छ। सुतजीले विचार गर्दै भन्न लाग्नुभयो हे समस्त मुनिहरू मैले कहिएका सुन्दर कथालाई अब तपाईँहरू ध्यानपूर्वक सुन्नुहोस्। हे ब्राह्मणहरू तीर्थाटन गर्न हिँडेको म पहिले पुष्कर नाउँ गरिएको तीर्थमा गएँ अनि त्यहाँ नुहाएर पवित्र देवताहरूलाई पितृहरूलाई ऋषिहरूलाई तर्पण आदिले तृप्त पारेर अनि पछि समस्त प्रतिबन्ध यानि विघ्न बाधाहरूलाई नाश गरिदिने वाली यमुनामा गएँ। यस्तै प्रकारले क्रमैले अरू अरू तीर्थहरूमा गएर गङ्गाजीमा पुगेँ त्यसपछि काशी पुगेर अनि पछि गया गएर पितृहरूको श्राद्ध गरेर अनि त्रिवेणी गएँ अनि पछि कृष्णा गएँ त्यसपछि गण्डकीमा नुहाएर पुलह ऋषिको आश्रममा गएँ। गण्डकी भन्नाले हाम्रो यहीँको कृष्ण गण्डकी भन्नुभएको छ सुतजीले। पुलहको आश्रम गङ्गाजी काली नदीको तीरमा छ भने यसरी गण्डकीमा गएँ र गण्डकीमा नुहाएर जब पुलह ऋषिको आश्रममा गएँ अनि म धेनुमतीमा नुहाएर त्यसपछि सरस्वतीको तीरमा पुगेँ। सरस्वती भन्नाले हाम्रो सेती नदीलाई चिनिन्छ। सम्पूर्ण वैदिक सनातन धर्मावलम्बी नेपाली महानुभावहरूले सबैले चिन्नुभएको छ र सेती नदी र जुन सरस्वतीको तीरमा पुगेँ हे ब्राह्मणहरू त्यहाँ 3 रातसम्म उपवास गरेर त्यसपछि गोदावरी गएँ। सबैलाई थाहा छ गोदावरी कहाँ छ काठमाडौँमा। त्यस्तै प्रकारले फेरि कृतमाला कावेरी निर्विन्द्या ताम्रप्रणिका तापी वैहासी नन्दा नर्मदा सर्मदा गएँ। त्यसपछि चरमण्डावती जुन चरमण्डावतीमा नुहाई धुवाई गरी सेतुबन्ध रामेश्वरमा गएँ। त्यसपछि नारायणको दर्शन गर्नका लागि म बदरी वन अर्थात् बद्री गएँ। बदरी वन भनेको बदरी भनेर संस्कृतमा बयरलाई भनिन्छ। जहाँ बयर घारी छ त्यो बदरी वन। जस्तै जहाँ तुलसी नै तुलसी छ तुलसीलाई वृन्दा भनिन्छ। तुलसीको वनै वन छ भने त्यसलाई वृन्दावन भने जस्तै अहिले चाहिँ सुतजीले भन्नुहुन्छ म चाहिँ बदरी वन पुगेँ। त्यसपछि त्यहाँ नारायणको दर्शन गरेर त्यहाँका अरू तपस्वीहरूलाई अभिनन्दन गरेर फेरि ती नारायणलाई स्तुति गरेर नमस्कार गरेर त्यसपछि सिद्ध क्षेत्र पुगे। यस्तै यस्तै अनेक तीर्थहरूमा घुम्दै फिर्दै कुरु देशमा आइपुगे अनि जाङ्गल देश हुँदै हस्तिनापुर पुग्दोमा भए। हे ब्राह्मणहरू त्यहाँ पुगेपछि राजा परीक्षित राज्य त्यागेर धेरै ऋषिहरूका साथमा अत्यन्त पुण्यदायी गङ्गाको किनारमा आउनुभएको र गङ्गाको किनारमा गएर चाहिँ जानुभयो अरे भन्ने कुरा मैले त्यहाँ सुने। जब मैले सुन्ने बित्तिकै त्यहाँ सिद्धि नै भूषण भएका धेरै सिद्ध योगीहरू आउनुभएको थियो।
यसो हेरेको सबैजना विद्वान हुनुहुन्छ, सबैजना शास्त्रको वेदको उपनिषद्को दर्शनको सारा सबै श्रुति स्मृति सबै शास्त्रमा विज्ञ त्यस्ता विद्वान ऋषि महर्षिहरूलाई मैले त्यहाँ देखेँ। जब त्यहाँ देखिसके पछाडि त्यहीँ नै देवर्षिहरू पनि आउनुभएको थियो। तिनमध्येमा कति निराहार गर्ने कति वायु आहार गर्ने भोजनै छैन, निराहार भोजनै नगरिकन बस्ने, कति वायु आहार वायु मात्रै आहार गरेर बस्ने, कति जल मात्र पानी मात्र पिएर बस्ने, जल मात्र आहार गर्ने, कोही पात मात्र पात पतिङ्गरहरू पात मात्रै खाएर बस्ने, अरू केही नखाने। हे ब्राह्मणहरू, यही प्रकारबाट चाहिँ कति चाहिँ सास मात्र आहार गर्ने, अनि अरू कति फल मात्र फलाहार गर्ने, कति चाहिँ फिज मात्र फिजहरू मात्रै आहार गर्ने फिज आहार, त्यस्तरी चाहिँ बस्नुभएको। हे ब्राह्मणहरू, त्यस समाजमा केही सोध्ने इच्छाले म पनि त्यहाँ पुगेँ। त्यसै बेला त्यहाँ ब्रह्मस्वरूप भगवान् महामुनि व्यासजीका छोरा अत्यन्त तेजस्वी बडा प्रतापी अनि श्रीकृष्णका चरणारविन्दमा मन लगाइरहने सुखदेव स्वामी आइपुग्नुभयो। अनि सुखदेव स्वामी आउँदाखेरिमा त्यहाँ बडा अचम्मको विषय के भयो त भन्दा, बालबालिका केटाकेटीहरू सबै पछि पछि दौडिएका, घुङ्गरिएको बाल फिजारिएको शरीर नग्न अवस्थामा धुलो माटो लागेको हेर्दाखेरिमा पागल बौला जस्तो देखिने, ती केटकेटी बालकहरू बच्चा बच्चीहरू लगायत केही महिला आइमै नारीहरू पनि पछि पछि आउनुभएको पागल बौला जस्तो देखेर, अनि हातमा श्रीमद् भागवत महापुराणको पुस्तकलाई लिएर त्यो पुस्तकलाई टाउकामा राख्दै कहिले हातमा लिँदै कहिले सुमसुम्याउँदै त्यो पुस्तक लिएर लरक लरक अगाडि बढ्दै बढ्दै सुखदेव स्वामी आइपुग्नुभयो त्यहाँ। जब सुखदेव स्वामी त्यहाँ आइपुग्नु भएको थियो त्यो देख्न साथमा त्यहाँ अत्यन्त ठुला ठुला ऋषि महर्षिहरू पनि सबैजना नतमस्तक हुनुभयो। सुखदेवजीको त्यो स्वरूपको वर्णन त्यति बेलाको त्यो स्थितिको वर्णन गर्नको लागि त धेरै विद्वता धेरै समयले पनि पुग्दैन भने म यहाँहरूलाई छोटो समयमा के व्याख्या गर्न सकुँला र। कस्तो अवस्थामा आइपुग्नुभयो भन्दा, 16 वर्षीय योगीराज अनि शङ्खको आकारको घाँटी निकै अग्ला चिल्ला अलकलले चेहराले छोपिएका, त्यस्तै हेर्दाखेरिमा चाहिँ खगाले हाड नदेखिने सम्पूर्ण सबैले प्रकाशित पार्ने अवधूत जस्ता ब्रह्मस्वरूप जुन त्यही प्रकारबाट त्यस्ता चाहिँ त्यो बालकहरूले घेरिएका झिङ्गाहरूले घेरिएका हात्ती जस्तै धुलो हातमा लिएका स्त्रीहरूले घेरिएका शरीरभरमा धुलो घस्रिएका फुस्रे हेर्दाखेरिमा दोस्रे फुस्रे महामुनि सुखदेवलाई देखेर त्यहाँ रहेका सारा सबै मुनिहरू हर्षले हात जोडेर एकाएक झर्याक झुरुक्कै सबै आफ्नो आसनबाट उठ्नुभयो। उठिसके पछाडि चाहिँ त्यस प्रकारसँग त्यहाँ रहेका मुनिहरूले ती फुस्रेलाई सत्कार गरेको देखेर ती मूर्ख स्त्रीहरू र ती केटाकेटीहरू चाहिँ ट्वाल्लै हेर्या हेरे भए अनि आफ्नो घरतिर फर्केर गए। तिनीहरू त्यहाँ बसेनन्, उनीहरूले कुरा बुझे, हेर्दाखेरिमा यस्तो पागल बौला जस्तो देखिने ब्रह्म ज्ञानी साक्षात सुखदेव स्वामी हुनुहुँदो रहेछ भन्ने कुरा उनीहरूले कुरा बुझे। अनि पछुताउँदै पछुताउँदै टाढैबाट सुखदेवलाई नमस्कार गरेर सबैजना चाहिँ आफ्नो आफ्नो घरतर्फ लागे। यता उनीहरूले सुखदेवजीका लागि अग्लो उत्तम आसन ठिक्क पारे र त्यसमा बसाले, अनि मुनिहरू पनि कमलको केसरलाई कमल फुलका पत्रले घेरे झैँ सुखदेवका वरिपरि झुरुम्म झुम्बिएर बस्दा भए। यसरी बसे पछाडि अनि त्यस आसनमा बसेका ती व्यासका छोरा ज्ञानरूपी महासागरका चन्द्रमा जस्ता महामुनि भगवान सुखदेवजी त तब त्यहाँ स्थित ब्राह्मणहरूद्वारा गरिएको पूजालाई स्वीकार्दा, जुन स्वीकार्दाखेरिमा चाहिँ कस्तो देखियो त नि भन्दा, तारै ताराले घेरिएर बसेको चन्द्रमा जस्तै शोभायमान देखिनुभयो। पूर्णिमाको रातमा आकाशमा जुनेली रातमा
जब आकाशभरि नौलाखे ताराले ढकमक ढाकिएको छ, झमक्क झमक्क झम्किएका ती ताराहरूको माझमा चन्द्रमाको शोभा कस्तो देखिन्छ, त्यस्तै शोभा त्यो गङ्गाको किनारमा ऋषिहरूका माझमा शुकदेव स्वामीको त्यो शोभा देखियो। यस्तो प्रकारबाट चाहिँ अहिले नैविशारण्य नाम गरेको क्षेत्रमा, जुन पुण्य क्षेत्रमा 88,000 ऋषिहरूका माझमा सुत्त पौराणिक मुनिले अहिले बताउँदै हुइबक्सन्छ है त भन्ने सम्बन्धको कथालाई यस अध्यायबाट विस्तार गरिन्छ। यति श्री बृहत् नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दीकेश्वरार्थे सुत आगमने सुखदेव आख्याने प्रथमो अध्यायः। हरि ओम श्रीकृष्ण गोविंद रे मुरारे ये नाथ नारायण वासुदेवं भज कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणेतक्लेशनाशाय गोविंदाय नमो नमः।